एडिसनल लेबर कमिश्नरद्वारा गत दिनाङ्क 1 अक्टोबर 2024 दिन जारी गरिएको 16% बोनस प्रदान गरिने एडभाइजरीमाथि विरोध जनाउँदै पार्वतीय श्रमिक संगठन समन्वय मञ्च मारेबुङ चियाबारीमा गेट मिटिङको आयोजना गरी 20% बोनसको माग सम्पूर्ण श्रमिकहरूले गरेका छन्। हाम्रो जुन मुख्य अब समन्वय समिति छ र उहाँहरूले हाम्रो यो बोनस विषयलाई लिएर अहिले जुन अब जटिल अवस्थाहरू पनि आइरहेको छ, होइन, तपाईँलाई थाहा छ, कोही कमानले अब कोही कमानतिर बोनस 16% पसिसक्यो भन्ने कुराहरू तपाईँहरूलाई थाहा भइसकेको छ र यो अवस्थाहरू छ र अब हामी आज हामी चाहिँ अब मारेबुङको वर्करहरूले चाहिँ के गर्नुपर्ने एकदम जटिल अवस्था छ र यो म त के भन्न चाहन्छु भने अब हाम्रो खर्च त अब यो पहिला हिँडेकै हाम्रो यो पहिला हिँडेको हो, किनभने सबैभन्दा छिटो त हाम्रो खर्चै पोस्नुपर्छ है। खर्च पोसेर हाम्रो यो बोनसको लागि हामी लड्छौँ नि त, पछिको दिन पछि हामी यसरी लड्दै लड्दै जान्छौँ। मेन त हाम्रो खर्च छ, किनभने अहिले हाम्रो हातमा पैसा पनि छैन है, हो कि न लु भन्नुहोस् त, अहिले हाम्रो हातमा पैसा पनि छैन, अब के गरेर त हामी मनाउनु दसैँ लु भन्नुहोस् त। भन्नुमै भने त अब मैले भन्दैछु कि हामी त नि दसैँ नबनाएकै बेस्ट हो कि होइन लु भन्नुहोस् त, दसैँ त नबनाएकै बेस्ट, किनभने हामीले आज यो साल दसैँ मनायो भने के जान्छ भन्नुहोस् त लु, केही जाँदैन नि त लु भन्नुहोस् न लु, तपाईँहरूले भन्नुहोस् लु, दसैँ मान्नुहुन्छ कि हुँदैन लु भन्नुहोस् न पहिला, त्यो आफ्नो हकको लागि आफ्नो हकको लागि एक साल दसैँ नमनाउँदा के हुन्छ लु भन्नुहोस् त, केही हुँदैन नि त। हाम्रो यो जाडी त अब यसरी नै हाम्रो यो लडे त यसरी नै लडिरहनुपर्छ के त बोनसको लागि त, जबसम्म हाम्रो हामीलाई त 20% दिँदैन यसरी नै हामी लडिरहन्छौँ। अब म यो पनि भन्नु चाहन्छु कि अब हामी तिन डिभिजन होइन, तिन डिभिजन छ है हामी यहाँनिर, कति तिन डिभिजनको मान्छे कति छ लु भन्नुहोस् त, टोटल कति छ यहाँनिर, छैन नि त, कतिजना घरमा बसिरहेको छ, घरमा बसेर मात्रै हुँदैन नि त, सबै लड्नु पऱ्यो, आफ्नो हकको लागि लड्नै पर्छ है, पर्छ कि पर्दैन भन्नुहोस् त, लड्नै पर्छ नि त, कसै घरमा आफ्नो काममा व्यस्त त्यो भएर हुँदैन, किनभने हाम्रो पनि काम हुन्छ हुन्छ नि त, हामी पनि पकाउनुपर्छ, खानुपर्छ, घरको काम गर्नुपर्छ, आफ्नो नानीहरूलाई हेर्नुपर्छ, त्यो त हामीले सोचेको छुइनँ नि त, नसोची हामी नगरी आइरहेको छौँ, घरको काम छोरी छोरी भए पनि आइरहेको छौँ, आफ्नो हकको लागि बोलिरहेको छौँ, सबै बोल्नुपर्छ, म मात्रै बोलेर हुँदैन है, फेरि सबले हामी हाई मिलाउनुपर्छ हो कि होइन भन्नुहोस् त लु। अरू अरू जग्गामा बोनस पाइरहेको छ 16% हालिदिइरहेको छ, तर हामी थाप्दिनँ नि त त्यो 16% चाहिँ, जबसम्म 20% हुँदैन हामी थाप्दै थाप्दिनँ 16%। नमस्ते है सबैलाई, अब हामी मारेबुङबाट हामी म श्रमिक एउटा बोल्दैछु, कमानमा हिँड्ने श्रमिक हो, तर किन अहिलेसम्म उनीहरूले त अब बोनस दिँदैन, हामीले त पत्ती टिपेर त फ्याक्ट्रीमा लिएकै हो नि त, लिएर बेच्नु लागेकै हो, तर किन चाहिँ दिँदैन, सारा पछि हामीलाई किन यसरी हामीलाई धोकामा राख्छ यो म्यानेजर र उयोले पनि कम्पनी, साथै साथैमा सरकारले पनि, किन हामीले सरकारले हाम्रो यो श्रमिकको सबै सबै घरको एक एकजनालाई सर देऊ टिचर देऊ त मागेको होइन नि त, हामीले त यो मागेको कुरा चाहिँ के हो भने हाम्रो दुःख हो, हामीले दुःख गरेको कमै मागेको, तर किन अहिले यसरी चिप उयसको अनि थापा पनि किन बोल्दैन अहिलेसम्म, ऊ त बोलेको सुन्दैन नि त हामीले, उसलाई पनि हामीले बनाएको, उसले भनेको थियो कि पहिला समर्थन हुँदा समर्थन गर्दाखेरि सिलगढीको उसमा लगेर हामीलाई मिटिङ राख्दा उसले हामी त जनताको राख्छौँ उयो राख्छौँ हामी उ जनतालाई हेर्छौँ भनेर उसले हामीलाई समर्थन गरेको, हामीले 105 दिन पुरा स्टे गरेको थियौँ, पुरा स्टे गऱ्यौँ, तर त्यसले किन किन खोलेर चाहिँ हामीलाई अहिले यसो गरेको, त्यसले त सरकारसँग मिलेर त हामीले अत्याचार गर्नुको लागि हो। अब साथी हो श्रमिक हो सबैजना, यो पालिका अब भोट आउँदैछ, यो भोट कसैले हजार रुपियाँ ठ्याक्कै बिक्री नहुनु, भोट भनेको ठ्याक्कै नहुनु, अब यो सरकारको भोट आउँदैछ होइन, अबदेखि यो भोट हामीले ट्याक्कै लाउँदैनौँ, ट्याक्कै लाउँदैनौँ, हामी लाउँदै लाउँदैनौँ, जसरी हामीले यहाँ श्रमिक आज रुवाएको छ त्यसरी त्यो सरकार पनि एकदम रुनैपर्छ, रुनैपर्छ, यत्रोजना श्रमिकको त्यसलाई सरा पक्का लाग्छ, त्यो अनि थापा पनि कहाँ गइहाल्छ नि, एक वचन बोलेको छैन, त्यसलाई त हामीले बनाएको त ठुलो, अरूले बनाएको होइन नि, त्यसलाई कम्पनीले त्यसलाई बनाएको हो, जति पनि श्रमिक हामीसँग हामीले बनाएको हो त्यसलाई चाहिँ पक्का हामीले बनाएको, त्यसले भन्दाको समर्थन गर्दा तिमीहरूलाई हेर्छौँ, तिमीहरू जनतालाई हेर्छौँ, यो बङ्गालको त सबैले मारिसक्यो त, अब मारिसक्यो, मारिसक्यो, तर अब हामीलाई जिउनुको लागि
लागि त हामीले समर्थन खोलेको, खै त्यसले हेरेको हामीलाई, खै हेऱ्यो हामीलाई त्यो दबाउनुको लागि त्यसले त गरेको रहेछ त, त्यसकोमा अत्तो भुँडी फुलाएर हिँड्ने हामीलाई त छैन, हामीले त खानुपर्छ, हाम्रो यहाँ कतिजना मान्छेको खर्चै आउँदैन, बोनस आउँदैन, कसरी गर्छ र कमान कसरी उयो गर्छ, अहिलेसम्म हाम्रो यो म्यानेजरले राशिको खर्च पनि दिएको छैन, हाम्रो खर्च पक्का दिनुपर्छ, म्यानेजरले पक्का दिनुपर्छ, चार तारिकभित्रमा हालेको हुनु पर्थ्यो, नभए पाँच तारिकभित्रमा हालेको हुनु पर्ने थियो, तर आजसम्म किन दिँदैन हामीलाई खर्च, बोल्नुपर्छ सबै एक भएर बोल्नुपर्छ।